Sal, ore. Yuro jamai sathiharu. Thank you.
Thank you.
विद्यालय मौलिक आठ विद्यार्थी भाई बहनीहरु
यहाँलाई विशेष धन्यवाद छ। त्यस पछाडि मकै नगरपालिका नगर कार्यपालिकाको कार्यालय या कर्मचारीहरू लगायत सांस्कृतिक टोली हुनुहुन्छ, शिव युवा क्लब यसको स्थापना भएको छ 2055 साल मकै नगरपालिका चार भैँसपोरमा देउखुरी दाङको शिव युवा क्लब रहेको छ। कृपया मञ्चको अग्रभागमा आई आफ्नो सांस्कृतिक झाँकी प्रस्तुत गर्दै म अनुरोध गर्दछु। धन्यवाद छ यो लट्ठी र मयुरमा सहितको नाचको टोलीलाई।